यसको आकर्षक भने नै आकर्षण भने नै के भने यो पुरातात्विक यो प्रताप मल्लको पालकको धरोहर हो, यो सबभन्दा ठुलो आकर्षक हो। यसलाई यसको जुन शैली छ जुन पुरातात्विक महत्त्व छ यसलाई नखलबलाउने किसिमले हामीले केही तपाईँ उभिरहनु भएकोदेखि माथिको भागमा केही ल्यान्डस्केपिङ गर्दैछौँ भन्नाले त्यसमा केही ब्युटिफिकेसन काम गर्छौँ, बिजुली बत्ती होइन अनि हिँड्ने ठाउँ बस्ने ठाउँ इत्यादि, तर यहाँ खानपिन चाहिँ अहिले गर्दैन। यो चाहिँ पछि महानगरपालिकाले सञ्चालन गर्दा कुनै चिजबाट गर्यो तर हामी यसमा थप काम चाहिँ गर्दैनौँ। सरसफाइ ठ्याक्कै यो बेला सिकिदिन्छ भन्ने हाम्रो योजना छैन। सरसफाइ साथै रानी पोखरी पुन निर्माण सुरु हुँदैछ। सरसफाइ मात्रै गर्ने भन्ने होइन कि अहिले सरसफाइ त हामीले त्यसमा खन्नुपर्ने छ, लेभल मिलाउनु पर्नेछ, लेभल मिलाइसकेपछि माटो मुसेर राख्नुपर्नेछ, बालुवाको लेभल नपुगेकोलाई थप्नुपर्नेछ, बढी अनि त्यहाँ माटोहरू छ त्यसलाई फाल्नुपर्नेछ, यो सम्पूर्ण तिनटै चारवटा कुराहरू सँगसँगै गर्दैछ। त्यस कारण सरसफाइ कहिले गर्ने होइन, सरसफाइ पनि एउटा पार्ट हो यो रानी पोखरीको निर्माणको एउटा पार्ट हो। त्यस कारण हामीले सरसफाइ मात्रै गर्न लागेको होइन, सँगसँगै गर्न लाग्दैछौँ। तैपनि अब हाम्रो अब कार्यकारी अधिकारीज्यूको भनाइअनुसार हामीले भाइटिकाको दिनमा हामी यसलाई विधिपूर्वक रानी पोखरीमा पानी जमाउने भन्ने योजना छ। कहाँ हामी यो अलि एम्बिसियस त देखिन्छ किनकि तीन वर्षदेखि लथालुङ्गु भएको पोखरीमा हामीले एम्बिसियसली अब छ सात महिनाभित्र यो सम्पूर्ण काम गर्न सक्छौँ, काम त गर्न सक्छौँ भन्ने चाहिँ छ। पानी पर्दा अलिक डिस्टर्ब हुन्छ कि किनकि झन्डै झन्डै 135-140 दिन हाम्रो पानी पर्छ, त्यसमा डिस्टर्ब भयो भने फेरि काम रोकिन सक्छ। त्यति मात्र हामी अलि वरि भएको किनभने मनसुन आयो भने यो बिचमा धेरै काम चाहिँ हामी सिकाउँछौँ। यसलाई प्रताप मल्लको पालकको शैली सामग्री र स्वरूपमै बनाउन सकिन्छ भन्ने निष्कर्ष अनुसार अहिले हामी काम गर्न लाग्यौँ। पोखरी बनाउँदा विशेष किसिमले प्रयोग हुने माटो, अहिले त्यो माटो सबै ठाउँमा पाइँदैन अनि त्यस कारण त्यो माटो हामीले राख्नुपर्ने हुन्छ। झन्डै झन्डै 11,000-12,000 मिटर क्युबसम्म माटो लाग्छ यसमा, सम्पूर्ण पैसा जति धेरै जस्तो करोड हामीले झन्डै झन्डै 9 करोड 90 लाख 10 करोड जति हामीले खर्च गर्ने योजना छ अहिले हामी पोखरीको लागि पोखरीमा मात्रै। त्यस कारण त्यो यो सब सम्पूर्ण कुरा गर्नलाई हामीलाई महानगरपालिकाले एउटा उपमा उपभोक्ता समिति पनि गठन गरिदिएको छ, उहाँहरूलाई उहाँको मार्फत हामी टेक्निसियनहरू सबै बसेर यो काम सम्पन्न गर्छौँ। पहिला बनेको त यो कालीमाटी थियो, कालीमाटीमाथि बालुवा थियो, बालुवा होइन बालुवामाथि अलिकति लिपेको पनि छ भन्ने छ, तर अहिले हामीले चाहिँ कालीमाटी तल हुन्छ, बालुवा पहिलाकै छ, त्यो नपुगेको बालुवा हामी मिलाउँछौँ। त्यो लेभलिङ गरिसकेपछि हामी कालीमाटी फेरि 18 इन्च राख्छौँ, 18 इन्च कालीमाटी राखिसकेपछि अनि एउटा सोलिङ गर्छौँ, ब्रिक सोलिङ माथिबाट गर्छौँ अनि एउटा लेभलसम्म लेभल हुन्छ, पोखरी सफा गर्नु पनि सजिलो हुन्छ, सफा कति पानी पनि ल्याउनु मिल्छ, पानी पनि अडिन्छ भन्ने उसले हामी यसलाई यसको संरचनालाई चाहिँ बिगार्दैछौँ। यो पुल पनि भत्किन्छ तर भत्के पनि पुरानो शैलीअनुसार यो बन्छ, यो जस्तो छ पहिला त्यही नै बन्छ यसको पनि यो, तर अहिले भूकम्पले धेरै छेद विच्छेद भएकोले हामी यसलाई चाहिँ फेरि भत्काएर नयाँ बनाउँछौँ। दीर्घकालीन सोच हामीले राखेका छौँ, एउटा बोरिङ दुइटा त्यहाँ छ, झन्डै झन्डै 300 मिटर बोरिङ गर्छौँ हामी, एउटा मेलम्चीको केही कन्टिन्यू आउने पानीको लाइन पनि छ, एउटा तपाईँले देख्नुभयो भने यो पम्प छ, यो पाइप छ, यो टुडीखेलबाट आएको पाइप हो, टुडीखेलमा एउटा वेल छ, त्यहाँबाट पनि हामी पानी ट्याप गर्छौँ, थप एउटा दुइटा वेल अर्को थप्ने हामी कोसिस गरिरहेछौँ होइन, आर्मीसँग कुरा गरेर त्यहाँबाटको पानी हामी यहाँ ट्याप गरेर फेरि यसमा जोड्छौँ, यो अनि आकाशको पानी एउटा भइहाल्यो, यो 3-4 किसिमबाट हामी पानी यसमा जोड्छौँ अनि त्यही इँटा प्रयोग गर्छौँ, नपुगेको थपेर ल्याउँछौँ। मन्दिरको हकमा पनि त्यही हुन्छ, मन्दिरको हकमा मन्दिरमा त अहिले हामीसँग इँटै छैन भन्दा पनि हुन्छ, होइन बालगोपालेश्वर जुन मन्दिर छ त्यो ग्रन्थकुट शैलीमा बन्दैछ, त्यो ग्रन्थकुट शैलीको लागि भन्ने जुन इँटा छ त्यो इँटा हामीले फेरि किनेर ल्याउनु पर्ने भएको छ, त्यो चाहिँ छुट्टै किनेर ल्याउँछौँ, रहेको कुरा त्यसको लागि चाहिँ छुट्टै इँटा हामीसँग छैन, पुलको लागि चाहिँ भएको इँटा युज गर्छौँ, नपुगेको थप्छौँ। चाहिँ पुरानो शैलीबाट अस्ति विवादित तरिकाले बनाएको भत्काएको छ, त्यो हटाउने बरु कति
सहज हुन्छ त्यो भन्न सकिरहेको छैन, किनभने त्यो धेरै विवादित भएको कारणले चाहिँ अझ पनि त्यो हटाउनलाई गाह्रो हुन्छ कि मात्र हामीले चाहिँ थालेको छ। तर हामीले बुझेअनुसार त्यो चाहिँ लैजाने छ भनेर भन्नुभएको छ, त्यो चाहिँ काम हामीले गर्नु नपर्ला। र अहिले हामीले गर्नुपर्ने भने काम चाहिँ पुरानो शैलीबाट बनाउनको लागि चाहिँ टेक्निकल्ली हामीले चाहिँ बुझेर त्यो कसरी गर्ने भनेर चाहिँ अगाडि बढेको छौँ, जुन प्राधिकरणले चाहिँ एउटा धारणा बनाएको पनि छ र निर्णय पनि उहाँहरूले गरिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ धेरै सहयोग हुनेछ र उहाँहरूले चाहिँ हामीले चाहिँ सहयोग गर्नेलाई चाहिँ तत्परै छ। आज चाहिँ इनिसिएसनको मात्र कारण भएको हो र यो उप समितिले नै जिम्मा लिएर काम गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले भनेको छ। त्यस कारणले हामीले यहाँ आज त्यसैको बुझ्नको लागि नै आएको, के काम गर्नुपर्ने छ भनेर। अहिले हामीले जिम्मा दिएको चाहिँ पोखरी बनाउने मात्रै काम। काठमाडौँमा अवस्थित रानी पोखरी जीर्णोद्धार कार्यमा, पुनर्निर्माण कार्यमा सहयोग गर्नको लागि उहाँहरूले विशेषतः आग्रह गर्नुभयो। त्यही अनुरूप भक्तपुर नगरपालिकाको निर्देशन अनुसार हामी भक्तपुरका करिब करिब आज चाहिँ 40-43 जनासम्मको कामदारहरू लगायत उपभोक्ता समितिका साथीहरू, सहयोगी साथीहरू आएर चाहिँ यस रानी पोखरी पुनर्निर्माण कार्यको शुभारम्भ गर्न पाउँदा यहाँ बनेको उपभोक्ता समिति प्रति पनि हामी त्यतिकै आभारी छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हामीले उपयुक्त वातावरण बन्दै गएको खण्डमा निश्चय पनि यो सांस्कृतिक सम्पदा क्षेत्रको विशेषता अनुसार यहाँको पुरानै शैलीमा चाहिँ काम गर्दाखेरि हामीसँगै चाहिँ पाउने कच्चा पदार्थको रूपमा कालो माटो छ, चिम्ती माटो पनि भनिन्छ, त्यो प्रयोग गरेर हामीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट र यहाँको उपभोक्ता समिति, यहाँ बनेको उपभोक्ता समितिको समन्वयमा हामीलाई चाहिँ प्राप्त जिम्मेवारी अनुसार यो पानी रहने चाहिँ यो जमिनमा कालो माटो बिछ्याउने, सरसफाइ गर्ने लगायतका पुरानै शैलीबाट यहाँको चाहिँ फिल्डको आवश्यकता अनुसार पुनर्निर्माण गर्ने चाहिँ जिम्मेवारी चाहिँ आइलागेको खण्डमा हामी सहयोग गर्न चाहिँ हरदम तत्पर छौँ।